हाय गाइज, म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडिको भिडियोमा मैले कसरी हामीले प्ले स्टोर सर्भिस युज गर्न सकिन्छ त हामीसँग आफ्नो जिमेल एकाउन्ट छ भने कसरी स्टार्ट गर्न सकिन्छ प्ले स्टोर सर्भिस भनेर मैले बताएको थिएँ। र आजको भिडियोमा मैले हिजै भनेको थिएँ, अब आउने भिडियोमा मैले गुगल एकाउन्ट यानि जिमेल एकाउन्टहरू छैन र मैले यो कसरी क्रिएट गरेर प्ले स्टोर सर्भिस चलाउन सकिन्छ भन्ने भिडियो अर्को पटक ल्याउने छु भनेर भनेको थिएँ। र आज म त्यही भिडियो को साथ तपाईँको माझमा आएको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई जुन प्रोसेसमा पनि तपाईँलाई कन्फ्युजन लाग्यो भने मलाई सजिलै कन्फ्युजन क्लियर गर्नको लागि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, म अवश्य हेल्प गर्नेछु त्यसको लागि। ल अब सुरु गरौँ है। त्यसको लागि पहिला हामी प्ले स्टोर सर्भिसमा जान्छौँ, हिजो जस्तै है। अहिले अपडेट मागेको छ है। अब पहिला हेर्ने तपाईँले प्ले स्टोर सर्भिस खोल्ने बित्तिकै यस्तो देखाउँछ। अब त्यसपछि पहिला अब तपाईँले साइन इन गर्ने हुन्छ, साइन इनमा क्लिक गर्नु, साइन इन अप्सनमा। त्यसपछि एकछिन रोके पछाडि पहाडी हजुरको चाहिँ यहाँ इमेल हाल्नु भनेर देखाएको हुन्छ है। तर यो भिडियो मैले तिनीहरूको लागि बनाएको जससँग जिमेल एकाउन्ट छैन, र कसरी क्रिएट गर्न सकिन्छ त्यो जिमेल एकाउन्ट र कसरी हामीले प्ले स्टोर सर्भिस युज गर्न सकिन्छ भन्ने कुरा म आजको भिडियोमा बताउन गइरहेको छु। त्यसैले अब तपाईँसँग जिमेल एकाउन्ट छैन, जिमेल एकाउन्ट भएको भए तपाईँले यहाँ इमेल हालेर पासवर्ड हालेर नेक्स्ट गरेर पासवर्ड हालेर प्ले स्टोर सर्भिस खोल्न सक्नुहुन्थ्यो है। तर अब आज मैले भिडियो के को लागि बनाउँदैछु भन्दाखेरि तपाईँसँग जिमेल एकाउन्ट छैन, अब हामीले जिमेल एकाउन्ट कसरी बनाउनु त भन्ने कुरामा म बताउन गइरहेको छु। त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि हामी यो क्रिएट एकाउन्ट भन्ने अप्सन छ हो, यहाँ क्लिक गर्नु पऱ्यो। क्रिएट एकाउन्ट अप्सन भन्ने हो, क्लिक गरेपछि फर माइसेल्फ भनेको चाहिँ तपाईँको दुईवटा अप्सन आउँछ। फर माइसेल्फ भनेको चाहिँ तपाईँको आफ्नो लागि भनेको हुन्छ, अनि फर माई चाइल्ड भनेको चाहिँ तपाईँको आफ्नो बच्चाको लागि भन्ने हुन्छ है। बच्चाको लागि जिमेल एकाउन्ट बनाउनुहुन्छ भने सिर्फ कार्टुन सार्टुन हेर्नको लागि त्यस्तै एलाउ हुन्छ है। यदि तपाईँको माइसेल्फको लागि बनाउनुहुन्छ भने तपाईँले किड्स भर्जन भन्दा नि अरू सबै एप्सहरू डाउन गर्न सक्नुहुन्छ है। त्यसैले अब फर माइसेल्फ भनेर धेरैजसोले आफ्नोलाई चाहन्छन्, त्यही भएर फर माइसेल्फ भनेर अप्सन चुज गर्नु। त्यसपछि चाहिँ तपाईँको फर्स्ट नेम के हो त भनेर यहाँ माग्छ है, फर्स्ट नेम र लास्ट नेम। तपाईँको नेम हाल्नुपर्ने हुन्छ फर्स्ट नेम, जस्तै मेरो सन्दर्भमा एउटा इक्जाम्पलमा अशोक, वराल भनेर लास्ट नेम हाल्दैछु। तपाईँको जे फर्स्ट नेम र लास्ट नेम छ त्यही हाल्नु होला अनि नेक्स्ट गर्नु होला। नेक्स्ट गरे पश्चात एकछिन रोकेपछि तपाईँको बर्थडे र तपाईँको जेन्डर के हो त भनेर आएको हुन्छ। अब बर्थडेको महिना, मन्थ भनेको तपाईँको महिना, कुन महिनामा जन्मिनु भएको, त्यसपछि तपाईँको कति कति जन्मिनु भएको, इङ्ग्लिस डेट हाल्नुपर्ने हुन्छ है। अनि यो वर्ष भयो, त्यसपछि तपाईँले यहाँ क्लिक गरेपछि जेन्डरमा तपाईँको चारवटा अप्सन आउँछ, जसमध्ये तपाईँ अब मेल हो भने मेलमा चुज गर्न सक्नुहुन्छ र फिमेल हो भने फिमेलमा चुज गर्न सक्नुहुन्छ। अनि यो रादर नट से भनेको मतलब तपाईँले मलाई बताउन चाहन्न भनेर पनि राख्न सक्नुहुन्छ। र कस्टम भनेको चाहिँ अब नपुसकतिर पनि जान्छ है। अब त्यसपछि चाहिँ अब हजुरले चाहिँ म त यहाँ मेल भनेको सिलेक्ट गरेको छु, तपाईँ जे हो त्यही राख्नु होला। अनि त्यसपछि तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरेपछि तपाईँको यहाँ अब
तपाईँले एउटा जिमेल एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अनि जिमेल एकाउन्ट तपाईँले आफैले राख्न पनि सक्नुहुन्छ है, जस्तो पनि राख्न सक्नुहुन्छ, तर अरूसँग अरूको जिमेलसँग मेल खान जानु भएन। त्यस्तो भयो भने तपाईँको जिमेल एकाउन्ट चाहिँ उसले यो राख्न मान्दैन है। त्यसैले चाहिँ तपाईँले अरूले भन्दा बेग्लै राख्न कोसिस गर्नु। त्यसपछि चाहिँ अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, जिमेल एकाउन्ट अरूसँग न मेल खाने मेल नखानेवाला जिमेल एकाउन्ट चुज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँ मेरो सन्दर्भमा है, ashokbaral@gmail.com हान्दाखेरि चाहिँ पहिल्यै कसैले युज गरिसकेको भए पनि यो मान्दैन है। जस्तै नेक्स्ट गरेँ, हेर्नु द्याट युजर नेम इज टेकन भनेछ, ट्राई एनदर भनेर भनेर तपाईँलाई यो तलको Baral0912Barala421 भनेर इनर पनि हाल्न सक्नुहुन्छ भनेर तपाईँलाई अप्सन देखाएको छ है। अब त्यही चुज गर्न चाहनुहुन्छ भने त्यही चुज गर्न सक्नुहुन्छ यसरी है। यदि तपाईँलाई होइन यो मन परेन मलाई भनेर तपाईँले आफ्नै अर्को पनि राख्न सक्नुहुन्छ, जस्तै अशोक बराल अब 0001 नेक्स्ट गर्नु। अनि तपाईँ यो पनि मानेन है, 0001 यो पनि अरूले लगिसकेको छ, स्पेस हुन हुन्न है, स्पेस भए पनि मान्दैन, 0001 गरिदिउँ है, सायद त्यहाँसम्म कसैको पनि जिमेल एकाउन्ट छैन होला भन्ने मलाई लाग्छ है। तपाईँले आफ्नो जिमेल एकाउन्ट बनाइसकेपछि फेरि स्क्रिनसट गरेर अथवा कतै कुनै ठाउँमा नबिर्सिने ठाउँमा लेखेर राख्नु जरुरी हुन्छ, किनभने यहीँबाट तपाईँको प्ले स्टोर सर्भिस चल्न सक्छ। यो मात्रै नभएर अरू ठाउँ पनि इमेलको युज हुन्छ है, जिमेलको युज हुन्छ, त्यो भएर राम्रोसित राख्न पर्ने हुन्छ। त्यसको लागि अब तपाईँले सिलेक्ट गरेपछि नेक्स्ट गर्नु मान्यो है। यदि तपाईँले यो मैले लेखेको उक्त लेखेको जिमेल चाहिँ अरूको भइसकेको भए त मान्थेन, अरूको नभएर मान्यो नेक्स्ट गर्यो। अनि नेक्स्ट गर्दाखेरि अब चाहिँ तपाईँले यहाँ पासपोर्ट राख्नुपर्ने हुन्छ है। अब यहाँको सन्दर्भमा मैले 8 राखिदिएको छु है, पछि चेन्ज गर्न सक्नुहुन्छ। अनि तल कन्फर्ममा चाहिँ तपाईँले फेरि त्यही राख्नुपर्ने हुन्छ, माथि जे राख्नुभयो त्यही कन्फर्म गर्नुपर्ने हुन्छ है। तलको र माथिको पासपोर्ट सेम हुन नगएमा तपाईँको पासपोर्ट राख्न चाहिँ मान्ने छैन, त्यही भएर हेरेर पनि गर्न सक्नुहुन्छ है, यहाँ दबाउनु भयो भने हेर्न सक्नुहुन्छ। अनि चाहिँ तपाईँले नेक्स्ट गरेर हुनुहुन्छ, यहाँ के भन्यो भने प्लिज चुज अ स्ट्रङ पासपोर्ट भनेर भन्यो है। र यस्तो सजिलो पासपोर्टहरू राख्नुभयो भने तपाईँलाई प्रायः जस्तो धेरै ठाउँमा चाहिँ मान्दैन, त्यही भएर चाहिँ अलि मिक्स गरेर हाल्नु भनेर पासपोर्ट स्ट्रङ गराउनको लागि यो सिस्टमहरू अचल युज हुन लागेको छ है। त्यही भएर अलिक सजिलो हाल्नु होला, जस्तै ONE1123456 ल यहीँ हालिदिएँ मैले है। तपाईँले जे मन लाग्छ त्यही हाल्न सक्नुहुन्छ, तर अरूले गेस गर्नेवाला अरूले सोच्न सजिलै सोच्न सक्नेवाला चाहिँ हाल्न अलि मान्दैनन्। त्यसैले अलि कम्प्लेक्स पासवर्ड राख्नु होला, तर पासवर्ड लेखेर राख्नुभयो भने चाहिँ तपाईँलाई पछि सजिलो हुन्छ पासवर्ड लगइन गर्नलाई है गुगल एकाउन्ट। त्यसपछि चाहिँ तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ, नेक्स्ट गर्नु हेर्नु अब मान्नुभयो है। अब त्यसपछि यु क्यान युज दिस इमेल एड्रेस टु साइन इन लेटर भनेर भनेको छ है। अब तपाईँले यो बनिसक्यो है, अब नेक्स्ट गर्नुपर्ने हुन्छ, लास्ट अप्सन यहाँ त्यहाँ देखेको छ नेक्स्ट अप्सन भनेर, नेक्स्ट गर्नु। अनि प्राइभेसी एन्ड टर्म्स भनेर देखाएको हुन्छ, तपाईँले तलतिर गएर आई एग्री भनेर त्यहाँ अप्सन आउँछ, त्यहाँ क्लिक गर्नु। त्यहाँ क्लिक गरेपछि एकछिन वेट गर्नुपर्ने हुन्छ, प्रोसेसिङ भइरहेको छ। एकछिनपछि तपाईँको चाहिँ गुगल सर्भिस तपाईँको क्रिएट भएर, एकाउन्ट क्रिएट भएर है, अलिक तल यस्तो देखाउँछ अनि अलि तल गएर एक्सेप्ट भनेर देखाउनु पऱ्यो। यो तपाईँको ब्याकअप गर्ने
गुगल ड्राइव में भनेर भनेको हुन्छ है। तपाईको गुगल अकाउंट फिर खोलियो त्यही जीमेल अकाउंट में यस्तो हेर्न सक्नुहुन्छ है। अशोक बराल 00001@gmail.com यो मैले बनाएको जीमेल है त्यहीबाट खुलेको छ। अब तपाईले यहाँ क्लिक गरेर तपाईले के चाहिएको छ त एप्सहरु इमो भाइबर सेरिट है जे चाहिएको तपाईले खोजेर डाउनलोड गर्न सक्नुहुन्छ सजिलै। र यो थियो त कसरी हामीले हामीसित जीमेल अकाउन्ट छैन भने कसरी हामीले प्ले स्टोर सर्भिस स्टार्ट गर्न सकिन्छ त जीमेल अकाउन्ट क्रिएट गरेर भन्ने मैले बताएँ है। तपाईलाई यो भिडियोमा कुनै पनि प्रोसेसमा केही अप्ठ्यारो फिल भयो भने नलजाइकन सजिलै कमेन्ट बक्समा चाहिँ मलाई यो स्टेपमा प्रब्लम आयो भनेर भन्न सक्नुहुन्छ है। र तपाईलाई यो भिडियो मन पर्यो भने पनि लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला ताकि आउने दिनमा आगामी दिनहरूमा पनि मैले यस्तै इम्पोर्टेन्ट सिम्पल सिम्पल कुराहरू भिडियो बनाएर राखिराख्ने छु। आजको लागि भने यति नै। थ्याङ्क यू बाय।